नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। समय परिवर्तनशील छ र समयसँगै घटनाक्रमहरू पनि परिवर्तनशील छन् र यिनै परिवर्तन भएका घटनाक्रमका सन्दर्भमा हामी कुराकानी गर्छौँ, विषयवस्तुलाई खोतल्ने प्रयास गर्ने गर्छौँ। दर्शकवृन्द, आजको बसाइमा खास गरी हामी झन्डै 2/3 जनमत प्राप्त गरेको कम्युनिस्ट पार्टी, त्यसको विभाजन र अझ खास गरी नेकपा जुन ढङ्गले सर्वोच्चको आदेशसँगै विघटन भयो, एमाले र माओवादीमा जुन फर्किसकेपछि नेकपा एमाले भित्रको पछिल्लो विवाद कहाँ पुग्यो, कसरी त्यसलाई समाधान गर्ने प्रयास हुँदैछ अथवा बल्झिरहेको छ भन्ने सन्दर्भ र गण्डकी प्रदेशको संस्थापन सरकार भन्नुपर्छ, पृथ्वी सुब्बा गुरुङ नेतृत्वको नेकपा एमाले नेतृत्वको सरकारले 3 वर्ष पार गरिसकेपछि एक खालको फरक ढङ्गले नयाँ सरकार आइसकेको स्थिति छ र त्यसलाई कसरी लिनुभएको छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँले यति भनिसकेपछि आजको पाहुनाको विषयमा जानकारी पक्कै पनि पाइसक्नु भएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अब नेकपा एमालेबाटै सुरु गरौँ होइन। आजको दिनमा नेकपा एमालेको एकता, यहाँ जब मुख्यमन्त्रीबाट बिदा लिनुभयो त्यसपछि काठमाडौँ गएर धेरै प्रयास गर्नुभयो, केही मिडियाहरूमा पनि आयो, त्यो प्रयासले पाइरहेको सफलता भनौँ या विफलता कस्तो छ? जुन अभियान हाम्रो पार्टीले सुरु गर्यो, इन्डिभिजुअली भन्दाखेरि व्यक्तिगतबाट भन्दाखेरि मैले पनि सुरु गरेँ। यो हामीले सुरु गरेको यो अभियान चाहिँ सफलतामा पुगिन्छ भन्ने विश्वास छ। आज बिहिबार होइन, भोलिको दिनसम्म यो पुगिन्छ भन्ने मलाई विश्वास छ। शुक्रबारसम्म भनेको कसरी मिल्यो भने होइन। अब मैले माधव नेवालजीसँग कुराकानी गर्दाखेरि उहाँले धेरै कुराहरू राख्नुभयो होइन। त्यसमध्ये मैले अन्तिममा उहाँलाई चाहिँ के अनुरोध गरेको थिएँ भने यो सबै कुरा चाहिँ तपाईँले मलाई सुनाउनु, कतिपय मैले पनि अनुभूति गरेको, हामीले पनि हेरिरहेको, बाहिरबाट पनि देखिरहेको विषय हो होइन। कतिपय चाहिँ बाहिरबाट देखा जस्तो नभएर भित्रको चाहिँ अन्तरङ्गी सम्बन्ध तपाईँले जुन प्रश्न व्यक्त गर्नुभयो, यो चाहिँ तपाईँहरू दुईजना बिचको चाहिँ धेरै समस्या हो। पार्टी अध्यक्ष केपी ओली र अध्यक्षका अर्का प्रत्याशी पार्टीको नेता, पहिला नेकपा हुँदाखेरि वरिष्ठ नेता, फेरि नेकपा हुँदाखेरि नै नेता होइन। अब अहिले चाहिँ नेकपा एमाले हुँदाखेरि वैधानिक रूपले भन्दाखेरि चाहिँ व्यवहारमा चाहिँ उहाँ वरिष्ठ नेतै हो। तर हाम्रो वैधानिक उसमा चाहिँ हाम्रो आउटगोइङ निवर्तमान चाहिँ अध्यक्षलाई चाहिँ के अरे वरिष्ठ नेता र त्योभन्दा अघिल्लो अध्यक्षलाई चाहिँ तपाईँको फेरि नेता रूपान्तर गर्दै जाने प्रक्रियाअनुसार अहिले नेकपा एमालेको वरिष्ठ नेता जगन्नाथ खनाल पार्टीको नेता, तर सबैको मनमनमा चाहिँ वरिष्ठ नेतै हो भन्ने गर्छौँ हामी। वैधानिक व्यवस्था त्यो हो होइन। र उहाँसँगको कुराकानीमा चाहिँ सिद्धान्तको कुरा या चाहिँ राजनीतिको कुरा या दर्शनको कुरा या सङ्गठनको चाहिँ के गरेको कुराहरू भन्दा पनि बेसी अब एउटा वरिष्ठ नेताको हैसियतले चाहिँ केपी ओलीले ट्रिट नगरेको, उहाँलाई खालको चाहिँ तपाईँको निषेध गर्ने कुरा चाहिँ गरेको या चाहिँ उहाँको चाहिँ भावना नबुझेको, एकलौटी ढङ्गले चल्न खोजेको भन्ने चाहिँ आरोप मात्रै धेरै देखिन्छ होइन। अब यता चाहिँ केपी ओलीसँग चाहिँ कुराकानी गर्ने भने उहाँले त्यत्रो चाहिँ गर्नुभयो, पार्टी सरकार चल्न दिएन, पार्टी चल्न दिएन, सारा गर्यो, प्रचण्डसँग मिलेर चाहिँ पार्टीभित्र समस्या पैदा गर्यो भने यो चाहिँ दुईटाको चाहिँ तपाईँको यो मनोभावना नमिलेको, कार्यशैली नमिलेको कुरा मात्रै देखिन्छ होइन। अनि यो सबै उहाँको चाहिँ कुरा सुनिसके पछाडि मैले करिब 1.5 घन्टा सुनिसकेपछि मैले मार्फत के भने हामी चाहन्छौँ के भनेदेखि केपी ओली र तपाईँ जगन्नाथ खनाल होइन, अहिले चाहिँ हाम्रो दुईवटा वरिष्ठ नेताहरूलाई चाहिँ पार्टी अध्यक्षले यो पार्टीलाई एकीकृत गरेर सङ्लो पार्टी हाम्रो दोस्रो पुस्ताका नेताहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ। तपाईँले विभाजित होइन, तपाईँहरू एउटा पश्चिमतिर, एउटा पूर्वतिर, एउटा उत्तरतिर फर्किने होइन कि तपाईँहरू एकै मुख भएर एकै दिशातिर फर्केर एकीकृत भएर चाहिँ ल अब हाम्रो पालो सकियो, अब तपाईँहरूको पालो भनेर चाहिँ सङ्लो एमाले सुम्पाउनुपर्छ तपाईँहरूले। त्यो चाहिँ अपेक्षा चाहिँ मैले तपाईँबाट पनि गरेको छु होइन। त्यस कारणले तपाईँले भन्नु पऱ्यो, भन्दा त तपाईँले चाहिँ म पार्टी नयाँ पार्टी खोल्छु, नयाँ पार्टी खोलेर म प्रचण्ड उपेन्द्र देवासँग चाहिँ पार्टी सरकार के अरे चुनावी एलायन्स गर्छु भनेर पनि भन्नुभयो। तर यो कुरा चाहिँ भन्नेको लागि भनेको कुरा हो यो होइन। मलाई यो विश्वको कुरामा विश्वास छैन। तपाईँ पार्टीमा त्यो कुरा तपाईँसँग भन्नुभयो कि बाहिरको कुरा? मसँग भन्दाखेरि कुरा होइन।
अनि मैले के भने त्यसमा लास्टमा तपाईँले पार्टी खोज्नु नै भन्नुभयो 1 2 3 के चाहिँ हो तपाईँले भन्नुपर्ने ल पार्टी एकताको लागि आन्तरिक एकताको लागि 1 2 के गर्नु भन्दाखेरि 1 नम्बरमा चाहिँ पार्टीले गरेको कारबाहीहरू फिर्ता लिनु पर्यो र फागुनको 28 गते पछाडि गरेका निर्णयहरू खारेज गर्नु पर्यो 2075 जेठ 2मा पुगेर त्यहाँबाट रिस्टार्ट गर्नु पर्यो पार्टीको गतिविधि पार्टीको सङ्गठन 3 पावर सेयरिङ हुनु पर्यो भने हो भने मैले उहाँसँग भेट्नुभन्दा अगाडि नै मैले पावर सेयरिङ गर्छु भने आफूले व्यक्तिगत रूपमा मैले उठाइसकेको थिएँ होइन उपेन्द्र प्रचण्डसँग मिल्ने कुरा तपाईँसँग गरे कि नगरे मसँग गर्नुभएको थियो भनेपछि त्यो बाटोमा जाँदैछु भन्नुभयो मलाई त्यही बाटोमा जाने हो भन्नुभयो मैले यो बाटोमा जाने हो त छैन यो तपाईँले भन्ने कुरा हो एउटा हजुर होइन चित्त दुखेको बेला रिस उठाएको बेला भनेको कुरा हो होइन त्यसको लागि तपाईँ पार्टी एकतामै रहनुहुन्छ भन्ने मलाई विश्वास छ अनि पार्टी एकता बनाउनलाई आन्तरिक एकता कायम गर्नलाई के गर्नुपर्छ भनेर उहाँले 3 अप्सन भन्नुभएको थियो कि 3 अप्सनमा चाहिँ 2टा अप्सन त हाम्रो चाहिँ के अरे 10 जनाको कार्यदलले 10 बुँदे समितिबाट टुङ्गिसकेको विषयमा तर उहाँ चाहिँ त्यो 10 बुँदे सहमतिप्रति उहाँको चाहिँ आलोचनात्मक समर्थन खालको थियो केपीले त्यसलाई अन गर्नुभयो समर्थन गर्नुभयो ठिक छ बेला कार्यान्वयन गर्ने यो सकारात्मक छ सकारात्मक व्याख्या गरौँ सकारात्मकले कार्यान्वयन गरौँ भनेर उहाँले बैठकमा भन्नुभयो होइन र बैठकले यो अनरसिप लिएर चाहिँ कार्यान्वयन गर्ने भन्ने निर्णय पनि गरिसकेको छ उहाँको चाहिँ तिमीले यो गरेको कुरा म सहमत छैन भन्ने टाइपको तर नेताहरूसँग कुराकानी गरेर आउँदाखेरि फेरि कार्यदलको साथीहरूसँग कुराकानी गर्दाखेरि भन त गर्दै गरेर कुरा हुन्छ भन्ने टाइपको एकदम दोधारा टाइपको कुराकानी गर्नुभएको स्थितिमा चाहिँ आखिर चाहिँ पावर सेयरिङको कुरा चाहिँ नमिलेर चाहिँ खास गरेर माधव नेपाल मैले सिधै भन्नुपर्दाखेरि त माधव नेपालसँग हिजो लागेका हस्ताक्षर अभियानमा लागेका सर्वोच्चमा मुद्दा हाल्न पुगेका पछि चाहिँ तपाईँको भोट हाल्न नगएका र भोट हाल्न गएका टोलीहरू त छ नि त्यहाँ त भोट हाल्न गएका साथीहरूले कार्यक्रममा रहेको साथीहरूले के भन्नु भने पार्टी एकतामा विकल्प छैन हिजो हामीले जसरी सोचे भए पनि नयाँ पार्टी खोलेर जानुपर्छ क्या भनेर सोचेर भए पनि अब पार्टीले यो खालको चाहिँ तपाईँहरू 2 जनाको चाहिँ सहमति बनेको कार्यदलले यो सहमति गर्यो अहिले चाहिँ तपाईँको यो सहमतिमा हामी चाहिँ प्रचण्डबाट पनि धेरै बहकिएका रहेछौँ त्यो बेला हामीले प्रधानमन्त्री बनाउने ठाउँमा हामी पुग्यौँ उपेन्द्र बाबुरावले पनि विश्वास गर्ने ठाउँमा पुग्यौँ हामी पार्टीको अध्यक्ष भन्दैछ यो कुरा भेटिएको रहेछ अब पार्टी एकताको विकल्प छैन भनेर उहाँलाई चाहिँ घेराबन्दी गर्नुभयो चाहिँ पार्टी एकताको विकल्प छैन पार्टी फर्काउनुपर्छ अब हामी पार्टी खोल्ने कुरा हामी छैन भनेर सबैले भनेपछि भनेको दोस्रो पुस्ताको घेराबन्दीमा माधव नेपाल अलि पर्नु भएको छ अहिले चाहिँ तपाईँको भन्दाखेरि चाहिँ जस्तो अब यतातिर केपी ओलीतिरको चाहिँ दोस्रो पुस्ताको नेताहरू जो कार्यदलमा थिए हजुर उहाँहरूको पनि र उतातिरको चाहिँ कार्यदलमा रहेको साथीहरूको पनि त्यो घेराबन्दी गर्ने भित्र अप्रत्यक्ष म पनि छु भन्नु पऱ्यो अब कार्यदलमा नभएको हाम्रो भीम आचार्यजी पनि हुनुहुन्छ होइन र हाम्रो पार्टीको चाहिँ आदरणीय उपाध्यक्षहरू युवराज गेवाली असलसिंह साक्य होइन र अनुशासन आयोगको अध्यक्ष चाहिँ हाम्रो अमृत बोहरा उहाँहरू चाहिँ दिल दुखेको हो होइन तर पार्टीप्रतिको माया त हो नि पार्टीलाई माया मार्न सक्ने ठाउँमा त उहाँहरू हुनुहुन्थ्यो उहाँहरू पनि पार्टीको आन्तरिक चाहिँ सुदृढीकरणको आन्तरिक एकताको विकल्प छैन भन्ने ठाउँमा पुगेपछि अहिले माधव नेपालजीसँग चाहिँ उहाँहरू सबै चाहिँ अब अन्त अरू कुरा नसोच्ने अब पार्टीमा फर्कनुपर्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा प्रस्ताव राख्नुभएको छ त्यसो हो भने उहाँलाई दोस्रो अध्यक्ष बनाएर भए पनि पार्टी जानु पऱ्यो यो कुरामा पार्टी अध्यक्ष प्रथम अध्यक्ष चाहिँ तयार हुनु पऱ्यो भन्ने खालको छ मेरो विश्वास के छ भने कमरेड केपी ओलीलाई पनि हामीले भनेका छौँ होइन यद्यपि मैले चाहिँ पहिला चाहिँ के अरे कमिटीमा पनि मैले यो कुरा राखेको हो पार्टी नेकपा एमालेको एकता आजको आवश्यकता हो नेकपा एमाले एकता नहुँदाखेरि नेकपा फुट्यो त्यो अर्को दुर्भाग्य भयो होइन त्यसबाट मुलुकमा चाहिँ के अरे केही चाहिँ राजनीतिक सङ्कटहरू अस्थिरताहरू उत्पन्न हुन थाल्यो त्यसमा पनि शाही माओवादी केन्द्र शाही नेकपा एमाले आफै दुरुस्त चाहिँ आफ्नो सङ्गठनको गतिविधिमा रहेको भए त्यहाँभित्र बिखराव नदेखिएको भए विभाजन विखण्डन नदेखिएको भए पनि यो परिस्थिति आउने थिएन पार्टी जो चाहिँ तपाईँको एकीकृत भएको पार्टी चाहिँ एकीकरणबाट चाहिँ संविधान अदालती प्रक्रियाबाट न्यायालयको चाहिँ निर्णयले चाहिँ छुटिए पनि उनीहरू कार्यगत एकता त गर्न सक्थे नि त सरकारमा कायम रहन सक्थे सरकार चलाउन सक्थे होइन तर त्यो कुरा पनि नरहेपछि चाहिँ र चाहिँ स्वयं नेकपा एमाले आफै बिखण्डनमा पर्ने स्थिति भएपछि मुलुकमा जुन खालको राजनीतिक अस्थिरता देखा पर्यो मुलुकमा चाहिँ अदालत चाहिँ प्रभावी हुने चाहिँ स्थिति देखा पर्यो नेताले गर्नुपर्ने निर्णय चाहिँ न्यायाधीशले गर्नुपर्ने त्यसको पहिलो शिकार तपाईँ हुनुभयो त्यस कारणले त्यसमा मैले चाहिँ के भन्न खोजेको भने यो सबै स्थितिमा चाहिँ अब एमालेको एकताको विकल्प छ आन्तरिक एकताको विकल्प छैन आन्तरिक सुदृढीकरणको विकल्प छैन होइन भन्ने आधारमा त्यसको लागि चाहिँ पावर सेयरिङ गरेर भए पनि जानु पर्यो
हिजो चाहिँ पार्टी एकताको लागि चाहिँ प्रचण्डलाई चाहिँ अर्को अध्यक्ष मानेको। अब अहिले आफै आन्तरिक जीवनलाई व्यवस्थित गर्ने भने जतिसुकै ठुलो चाहिँ उहाँले गल्ती गरोस्, महाभुल गरोस् होइन, कमसँग चाहिँ कलङ्क लगाउने कामहरू उहाँले गर्नु भए पनि त्यसलाई हामीले चाहिँ अब के अरे पछि चाहिँ समीक्षा गर्दै गरौँला। काम कसो तर्फबाट कति कमजोर भयो। अहिले समीक्षाको बेला होइन, अहिले हामी एकताको बेला हो। मनमुटाउलाई चाहिँ त्यागेर चाहिँ के अरे सहकारी गर्ने बेला हो, समन्वय गर्ने बेला हो भनेर भनेका छौँ हामीले। त्यस कारणले त्यो कुरामा पनि अस्ति उहाँले मिटिङमा पनि भन्नुभयो सबै चाहिँ के अरे भुलहरू हाम्रो तर्फबाट कमी कमजोरी भएकै हो। कमी कमजोरी भएको भए पनि अब हामी पार्टीमा काम गर्ने भन्ने यसरी बन्यो भने माफी चाहिँ दिन्छौँ भन्ने कुरा चाहिँ यहाँ सबैलाई चाहिँ त्यो कुरा चाहिँ कुनै कारवाही हुन्न भन्ने कुरा हो नि। त्यो यो कुराले गर्दा हाम्रो तर्फबाट गल्ती भएको त भन्नु भएन, हाम्रो तर्फबाट गल्ती भएको भनेर अध्यक्षले भन्नु भएको छैन होइन। अध्यक्ष यो त यो सन्दर्भमा उहाँहरूसँगै कुरा गरेको छ नि। अध्यक्षको चाहिँ के समस्या गर्दा अब कमिटीले गर्छ नि। अब पहिलो शिकार तपाईँ भन्नुभयो, दोस्रो शिकार सम्भवतः लुम्बिनी प्रदेश बन्दैछ होला, केन्द्र सरकार पनि ढल्यो होइन कम्युनिस्ट पार्टीको। क्षति चाहिँ कतिसम्म बेहोर्न तयार हो तपाईँहरू भन्नेको हो नि त। त्यस्तो त्यो क्षति बेहोर्न चाहिँ अभिशप्त हुनुहुन्न। हामी सबैले चाहिँ एकपटक चाहिँ तपाईँको फेरि चाहिँ बिउजेर चाहिँ कुरा के अरे पुनर्जागरण काम गर्नुपर्छ, पुनर्जागृत हुनुपर्छ, पुनर्सङ्गठित हुनुपर्छ, पुनर्एकीकृत हुनुपर्छ भनेर मैले यहाँबाट म गएर त्यत्रो अभियान सुरु गरेँ। त्यो पुनर्जागृत गर्ने कुरा जस्तो आमराफीको कुरा छ नि, अहिलेसम्म जोबाट गल्ती भयो त्यहाँ त्यसलाई बिर्सने। यसले फेरि भोलि समस्या बल्झाउला नि त। अहिले तत्कालका लागि तपाईँहरू मिल्नु भयो भने भोलि समस्या यो त अहिले भोलि के होला भनेर जोखाना हेरिराख्ने भने अहिले एकता हुन सक्दैन। भोलि फेरि झगडा होला के गर्ने, एकता किन गर्नु पऱ्यो? भोलि आज जे हो आजको आवश्यकता के हो त्यही अनुसार गर्ने हो। भोलि कुरो त कसले जिम्मा लिन सक्छ? तर हामी के भन्छ भने अहिले चाहिँ यो खड्को टार्न सक्यो भने धेरै कुराहरू चाहिँ व्यवस्थित हुँदै जान्छ र भोलि हामी नै हो अहिले यो चाहिँ के अरे पार्टीलाई दुर्घटनाबाट जोगाएको होइन। दुईवटा नेता झगडा गरेकै थिए, दोस्रो पुस्ताको नेताले बचाएको। तपाईँले यो फेरि खोइ के हेरेर बस्यो दोस्रो पुस्ताको नेता नभएको कार्यदल पनि थिएन। कार्यदल चाहिँ के बनेर चाहिँ सहमति नगरे भए पार्टी यो ठाउँमा आउने थिएन र दुईवटा नेतालाई प्रेसर पनि पर्ने थिएन। हामीले यो चाहिँ गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब नेक्स्ट टाइम चाहिँ अर्कोतिर चाहिँ दुर्घटना होला भने चाहिँ किन ग्यारेन्टी छैन भन्ने कुरा, हरेक कुराको ग्यारेन्टी लिन सकिन्न। तर म के कुरा एस्योर गर्न सक्छु, विश्वास दिलाउन सक्छु भने अहिलेको एकता पछाडि हामी फेरि पछाडि झगडा हुन्छ भन्ने कुरा चाहिँ हामी सकभर अहिलेबाट धेरै कुरा शिक्षा लिएर यस्ता द्वन्द्वहरूलाई चाहिँ बेलैमा चाहिँ के अरे समाधान गर्ने बाटो चाहिँ हामी लाग्छौँ र त्यस्तो दुर्घटना चाहिँ हुनबाट पार्टीलाई जोगाउँछौँ। होइन, मेरो प्रश्न कहाँनिर भने विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने होइन, संसदमा उपस्थित भएर भोट हाल्ने पार्टीका नेताहरूलाई छुट दिने कुरा एउटा होइन। अर्को पार्टीसँग अरू समकालीन नेताहरूसँग सरसल्लाह नगरिकन एकतर्फी ढङ्गबाट बढ्ने पार्टी अध्यक्ष जसले दुईपटक त संसद विघटनै गर्नु होइन, उहाँहरूको विषयमा समीक्षा हुँदैन भने आम तलका जुन तपाईँहरूका आधारभूत तहका कार्यकर्ता हुनुहुन्छ नि, अहिले समीक्षाको विषय होइन। तपाईँको आधारभूत तहको कार्यकर्ताले के भन्नु? होइन, केही पनि भन्दैन। पार्टी एक त खोजिरहेको छ अरे पार्टी एक त गर भने तपाईँहरूले उहाँहरूको अनुशासनमा बस्नुहोस्, नैतिकता रहन्छ। होइन, यस्तो हुन्छ नि। तपाईँले यो चाहिँ तपाईँले के भन्न चाहिँ मिल्दैन भने यस्तो चाहिँ माधव नेपालजीले गरेको चाहिँ अपराध भन्छ भने पोलिटिकल क्राइमकै थरी भन्यो भने त्यो गल्ती मात्रै होइन, कमजोरी मात्रै होइन, आलोचनाको मात्रै विषय होइन, त्यो विरोधको मात्रै विषय होइन, त्यो कारवाहीको विषय हो त्यो। तर अब यो कारवाहीतिर लैराख्ने हाम्रो आफ्नै बेलामा व्यवस्थापन नगर्दाखेरि नेताहरू त्यो ठाउँमा पुग्नु हो। एक खालको मनमनै रियलाइजेसन त धेरैले गर्नुभएको छ, हामीले साह्रै ठुलो गल्ती नै गरे भन्ने कुरो। त्यही बेला चाहिँ के अरे उहाँलाई छुटेर त अब पार्टी एकता त हुँदैन नि त होइन, पार्टी एकता हुँदैन। त्यस कारणले भोलि फोरम होला, महाधिवेशन होला, या चाहिँ के अधिवेशन होला, त्यहाँ पनि छलफल गरौँला। यस्तो चाहिँ स्थिति भएर यो कारणले चाहिँ यो ठाउँमा यो परिणाम पुग्यौँ हामी भन्ने कुरा समीक्षा पनि होला। पार्टी अध्यक्षले एक्लै चल्न खोजेर पनि यो समस्या आयो भने पनि कोणबाट कुराहरू उठ्लान्। त्यहाँ कमी कमजोरी पार्टी अध्यक्षबाट पनि भएको हो। अझ त्यो पार्टी अध्यक्षको त्यो कमी कमजोरीबाट उठाएर आफूले ठुलो चाहिँ के अरे गल्ती चाहिँ गर्ने ठाउँ अर्को नेताहरू पुग्नु, यो झन् अर्को चाहिँ कुरा भयो होइन। यी चिजहरूको चाहिँ अहिले समीक्षा गर्ने छलफल गरिरहनु बेला होइन कि त्यो गरी। मेरो प्रश्न कहाँनिर तपाईँका नैतिकवान कार्यकर्तालाई के शिक्षा दिनुहुन्छ भन्ने प्रश्न हो। के प्रश्न गर्नुहुन्छ? नैतिकवान कार्यकर्ता भनेर चाहिँ के भन्छौँ हामी पार्टीको निर्देशन भन्दा गुडको निर्देशनलाई चाहिँ ठुलो मान्यौँ हामी होइन। माधव नेपालले बेला रङसँग बोल्छ त यो कमसेकम शेरबहादुरलाई आफ्नो प्रधानमन्त्री हटाएर चाहिँ त्यसको गल्ती भयो भने पार्टीभित्रै गरेर पार्टीभित्रैबाट हटाउने प्रयत्न गरौँ होइन, पार्टीभित्रै फेर्ने प्रयत्न गरौँ। आफू तयार हुनुपर्छ त, आफ्नो लागि पो लबिङ गर्नुपर्छ त। अर्का चाहिँ तपाईँको मान्छेलाई उचालेर कसैले जाने चाहिँ तपाईँको के अरे निर्वाचनमा बसिरहेको मान्छेलाई चाहिँ उचालेर ल्याएर राजपाटमा ल्याउने कुरा त कम चान्स हुने गल्ती के अरे
भुल त थिएन नि होइन। त्यस कारणले चाहिँ यो सबै कुरा चाहिँ कार्यकर्ता हामी त्यसको पछि लाग्यौँ नि त। त्यो चाहिँ 27-28जना 26जनाले त त्यो पछि लाग्यो। यो 26जनालाई सबैलाई कारवाही गर्ने कुरा भन्यो भने जनताको चाहना कार्यकर्ता चाहना त्यो चाहना कारवाही नगर्ने अहिले बरु चाहिँ सबै सम्झा बुझा गरेर चाहिँ एकता ल्याउनु पऱ्यो भनेको छ। अध्यक्षले के कमजोरी गर्यो, अध्यक्ष कमजोरी गर्ने गर्दा यो चाहिँ खण्ड खातिरमा चाहिँ घिउ थप्ने काम गर्यो भन्ने स्थिति गर्ने हो भने त फेरि चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको सबै विपक्षी मिलेर आफ्नै पार्टी मिलेर अध्यक्षले गोरु चुटाइ गरिरहेको छ। त्यत्रो चाहिँ तपाईँको सत्ताबाट सिंहासनबाट झार्यो। त्यही बेला फेरि त्यो के अरे अध्यक्षलाई धोइ चुटाइ गर्नु त के फाइदा हुन्छ आन्दोलनलाई, पार्टीलाई के फाइदा हुन्छ? यो निष्कर्षमा छन् क्या तलको चाहिँ पार्टी सदस्यदेखि लिएर तल। अहिले चाहिँ मिलेर जाऊ होइन, अरू गर्ने कुराहरू पछि गर्दै गरौँ नि भन्ने गर्न चाहिँ गर्ने पछि जान्ने होइन, गर्न गर्ने पछि गर्ने भने छलफल हुन्छ अनि आलोचना आत्मालोचना हुँदा चाहिँ गति स्वीकारेर अनि त भइगयो भनेर उठ नि। फेरि चाहिँ पार्टी चाहिँ एकता भएर एकतामा आइसक्यो तिमीहरूले मौका पाएमा कारवाही गर्छ भन्ने कुरा सायद त्यो ठाउँ पुग्दैनौँ हामी। खास गरी कम्युनिस्ट पार्टीको स्थिति होइन, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा झन्डै 2 तिहाई हिजो एमाले माओवादी संयुक्त मोर्चा गर्दा पनि नेतृत्व उहाँले गर्नुभयो, यसमा 2 मत रहेन होइन। उहाँ सत्ताबाट ओर्लाउँदाखेरि फेरि पुरानो भन्दा पनि अझ तल पुग्ने स्थिति, नेतृत्वलाई दोष दिने किन होइन? पहिला चाहिँ नेतृत्व भनेर चाहिँ एकजना मात्रै मान्ने कि सचिवालयले मान्ने, स्थायी कमिटीलाई मान्ने, केन्द्रीय कमिटीलाई मान्ने? जस्तो गण्डकी सरकार यो के गर्यो गरेन भन्दा तपाईँको टाउकोमा आउँछ नि त। एउटालाई मात्रै दोष दिने हो भने निवर्तमान सरकारको कुरा गर्यो भने जस्तै एउटालाई मात्रै दोष दिने हो भने फेरि पनि हामी निष्कर्षमा हाम्रो चाहिँ यो चाहिँ दृष्टिकोण पूर्वाग्रही हुन्छ कि पहिले माथिको पूर्वाग्रह के यसले यसो गर्यो त्यसो गर्यो। हामी अरू कोणबाट नै हेरौँ न, हिजो चाहिँ केपी ओलीले चाहिँ तपाईँको नेपालमा 6जना प्रधानमन्त्री भयो कम्युनिस्टका। यी 6जना प्रधानमन्त्री भनेको सबैभन्दा चाहिँ राष्ट्रिय स्वाधीनताको, भौगोलिक अखण्डताको, स्वतन्त्रताको पक्षमा वकालत गरेर होइन, आफ्नो 2टा छिमेकी मुलुकहरूसँग चाहिँ आम्ने सामने गरेर चाहिँ एउटा चाहिँ तपाईँको सन्तुलित चाहिँ विदेश नीति कायम गर्ने कुरामा, सार्वभौमिक समानताको आधारमा चाहिँ विदेश नीति कायम गर्ने कुरामा त अरूले गरेनन् नि। यो बाटा चाहिँ कम्युनिस्ट आन्दोलनको उचाइ आज बढेको, त्यही उचाइबाट चाहिँ हामीले चाहिँ स्थानीय तहमा चाहिँ जितेको, त्यही उचाइबाट हामीले प्रदेशसभा के अरे प्रतिसभा जितेको। यो कुरा चाहिँ भन्यो भने केपी ओलीलाई मात्रै दिनु पऱ्यो, हामीले अहिले गल्ती केपी ओलीलाई मात्रै देखाउने हो भने त्यो त नेतृत्व केपी ओलीले गर्यो, तर पार्टीले हो नि त, सिङ्गो पार्टी गरेपछि भएको कुरा त सत्य हो, सिङ्गै पार्टीले गरेको होइन। हाम्रो त्यसमा हाम्रो कता चाहिँ हाम्रो मूल्याङ्कन, हाम्रो आलोचना चाहिँ एकाङ्गी देखिन्छ। जसको भारी पनि उहाँले बोक्नु पर्यो, जसको भारी पनि गलत हो होइन। त्यस पछाडि चाहिँ तपाईँको संविधान निर्माण गर्ने बेलामा सबैले भनेको कुरा के हो भनेदेखि केपीओलीको ठाउँमा अरू कुनै नेता निर्वाचित भएर आएको भए संविधान नबन्न पनि सक्थ्यो 2072। किनभने हाम्रो सामु चाहिँ के थियो भनेदेखि के अरे हाम्रो चाहिँ के अरे मित्र चाहिँ राष्ट्रहरूको ठुलो दबाब थियो होइन। यो चाहिँ तपाईँको सर्वसम्मत भयो मात्रै संविधान बनाऊ, सर्वसम्मत भएन भने अलि पर्खेर अलिक पर धकेर चाहिँ बनाऊ। यो त टाइम बाई गरेर चाहिँ त्यो संविधान बनाउन दिने कुरा थियो नि त। त्यसको बिचमा पनि उभिएर मलाई भनिदिनुहोस् सर्वसम्मत रूपमा चाहिँ संविधान बनाऊ भन्ने कुरालाई चाहिँ हामी सम्मान गर्छौँ, तर सर्वसम्मत चाहिँ भएन भने के संविधान नबनाउने? हाम्रो अन्तरिम संविधानमा जे प्रबन्ध छ सबैबाट सर्वसम्मतबाट बनाउने, सर्वसम्मत भएन भने चाहिँ के अरे बहुमतबाट बनाउने भन्ने कुरा जुन के अरे कुरा चाहिँ ती शक्तिहरूसँग चाहिँ अडान लिएर चाहिँ हाम्रो संविधान हामी आफै बनाउँछौँ। हाम्रो चाहिँ आत्मनिर्भरको अधिकार हो, हाम्रो यो स्वतन्त्र मुलुकको एउटा अधिकार हो आफ्नो संविधान आफै बनाउने। छिमेकीहरूले हाम्रा मित्रहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ तर डिक्टेट गर्न सक्नुहुन्न भनेर चाहिँ अनि नेपाली काङ्ग्रेसका चाहिँ सुशील कोइराला सहितको नेताहरूलाई पनि कन्भिन्स गरेर अब हामी अलमलिन हुन्न संविधान बनाउनुपर्छ भनेर सुशील कोइराला चाहिँ खास गरिकन चाहिँ प्रचण्ड कमललाई कन्भिन्स गरेर एउटै धारमा ल्याउनेको नेतृत्व लुकिया छैन नि त, केपीले गरे भने होइन। अनि त्यस पछाडि चाहिँ 2टा चाहिँ तपाईँको एकदम चाहिँ के अरे देखिँदाखेरि केपी र प्रचण्ड चाहिँ एकदमै चाहिँ बाचाबाच गरिरहेको नेता, माओवादीको चाहिँ कटु आलोचक अनि एमालेको कटु आलोचक माओवादी, यो 2टा बिचको चाहिँ एकता गर्ने कुरा त केपी र प्रचण्डले गरे नि त। यही 3वटा चाहिँ मूलभूत चाहिँ जगको आधारमा चाहिँ हामी चुनावमा चाहिँ हामीले विजय हासिल गरेको होइन। त्यस कारणले यस्तो स्थितिमा चाहिँ भन्दाखेरि विशिष्ट भूमिका चाहिँ केपीले निर्वाह गरेकै हो होइन। त्यस कारण अहिले पछिल्लो कालको बिग्रिने कुरामा पनि
पिसिरो ढङ्गले केपीले चाहिँ आफ्नो चाहिँ के अरे त्यो चाहिँ जुन चाहिँ काम गर्यो त्यसको चाहिँ जस लिने हो भने यो बिग्रेको अब जस पनि लिनु तयार हुनुपर्छ, दिनु नै पर्छ हामीले। तर सिङ्गो पावरमा अस्ति मैले भने एउटा चाहिँ मिटिङमा पनि केपी ओलीलाई चाहिँ गलत काम गर्ने कुरा या चाहिँ केपी ओलीले चाहिँ अलि के अरे एकतर्फी रूपमा काम गरिरहँदाखेरि उहाँलाई चाहिँ के अरे सचेत नगराउने, उहाँको यो कुरामा चाहिँ असहमत गर्ने कुरा त गरेन नि हामी पनि ठुल्ठुलो हेरेर बस्यौँ भने हामी पनि सबै यसको दोषी हौँ। र माधव नेपालले यस्तो चाहिँ हरकत के अरे जुन खालको चाहिँ कामहरू गर्नुभयो, जुन खालको चाहिँ पार्टीको विरुद्धमा कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ पद्धतिको विरुद्धमा जुन ढङ्गले उहाँले चाहिँ काम गर्नुभयो, कहिले यो 15 वर्ष मासु भएको व्यक्तिबाट त्यो चाहिँ हुन्छ भने कल्पनाभन्दा बाहिर कुरा होइन। त्यो काम गर्दा पनि खुरुखुरु पछि लागिरह्यो नि त। त्यो दोस्रो तहको नेताहरूको गल्ती मान्ने कि नमान्ने, सबै माधव नेपालले गरे हो त। दोस्रो नेताले पनि त्यो गल्तीमा आफ्नो चाहिँ के अरे सहभागिता के अरे जे चाहिँ तपाईँको हिस्सा हो त्यो चाहिँ स्वीकार्नुपर्छ क्या। म व्यक्ति पृथ्वी सुब्बा गुरुङ जो चाहिँ गण्डकी प्रदेशको निवर्तमान मुख्यमन्त्री हुनुहुन्छ, तपाईँको कार्यकालमा जति पनि पब्लिकली बोल्नुभयो त्यो बोल्ने क्रममा केपी ओलीको सपोर्टमा बोल्नु भएन भन्यो भने के हुन्छ? संहिताको सन्दर्भमा उहाँले देखाउनु भएको व्यवहारको विषयमा होस्, कर्मचारी व्यवस्थापनको विषयमा होस्, अरू कानुन बनाउने र बाटो फुकाउने सन्दर्भमा जुन तपाईँले केन्द्र सरकारप्रति आगो गर्नुभयो त्यो त केपी ओलीलाई सपोर्ट गर्छ। त्यो त म एउटा सरकारको प्रमुख थिएँ, उहाँहरूको सरकारको प्रमुख हुनुहुन्थ्यो। हाम्रो चाहिँ संविधानले चाहिँ तपाईँको यो अन्तरिम व्यवस्थापनको कारण गर्ने कुरामा, संहिता कारण गर्ने कुरामा त्यसको मूल जिम्मेवार चाहिँ नेपाल सरकार सङ्घीय सरकारलाई बनाएको थियो। कर्मचारीको व्यवस्थापनको कुरा होस्, स्रोत साधनको व्यवस्थापनको कुरा होस्, होइन, कार्यालयहरूको व्यवस्थापनको कुरा होस्, भौतिक चाहिँ सम्पत्तिको चाहिँ व्यवस्थापनको कुरा होस्, सबै चाहिँ हामीलाई त दिएको थिएन नि। त्यो सबै अधिकार चाहिँ केन्द्रीय सरकारलाई दिएको थिएन, सङ्घीय सरकारलाई दिएको थियो। नेपाल सरकारले हामीलाई जे आवश्यकता थियो, जुन खाँचो भइरहेको थियो, जुन गतिमा हामी हिँड्न चाहेको थियौँ त्यसमा चाहिँ हामीलाई चाहिँ सक्दो चाहिँ सहयोग, यथेष्ट सहयोग, चाँडो सहयोग, पर्याप्त सहयोग गरेन भन्ने कुरा मेरो हमेसा गुनासो थियो। किन हामीले चाहिँ तल चाहिँ काम गर्दाखेरि जे समस्या भइरहेको थियौँ त्यो समस्याको चाहिँ मर्मलाई चाहिँ उहाँले बुझिराख्नु भएको थिएन। अरूले गरे के गरेन भन्ने कुरा हो, मैले जे देखेँ मैले त्यो काम गरेँ होइन। त्यो मुख्यमन्त्रीको कुर्सीमा बस्दा सहयोग देख्ने, अरू बेला सहयोग देख्ने कसरी हुन्छ? केपी ओली भन्ने व्यक्तिलाई विरोध गर्नु भन्दा पनि नेपाल सरकारको सङ्घीय सरकार जुन रवैया थियो, जुन दृष्टिकोण थियो, जुन माइन्डसेट थियो त्यसको चाहिँ विरोध गरेर आउनु। त्यसको विरोध गर्दाखेरि सम्भवतः त्यसको चाहिँ अध्यक्ष, त्यसको नेतृत्व गर्ने चाहिँ हाम्रै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्री, आफ्नै चाहिँ तपाईँको दलको चाहिँ नेता प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ सत्य कुरा, साँचो कुरा, आफ्नो समस्या परेको कुरा, संहितालाई बल पुग्ने कुरा चाहिँ नबोल्ने कुरा हुन्थ्यो त। त्यस कारण मैले उहाँको विरोध जस्तो देखिने भयो मैले बोलेँ। त्यसमा अहिले पनि मलाई गर्व के छ भनेदेखि मैले संहिता कार्यान्वयनमा चाहिँ एउटा चाहिँ संहिता कार्यान्वयनको लागि एउटा प्रदेश सरकारको झन्डा उठाउने काम गरेँ, झन्डा बोल्ने काम गरेँ, त्यो कुराको नेतृत्व गरेँ मैले होइन। तर त्यसको साथसाथमा चाहिँ कति पार्टीको चाहिँ आन्तरिक जीवनमा चाहिँ म फेरि हाम्रो पार्टीले अगाडि सारेका विचारहरू के बेला अगाडि सारेका विचारहरू मैले मान्नु पर्थ्यो होइन। जुन चाहिँ तहसम्म मैले नमान्दा पनि हुन्छ, म चाहिँ तपाईँको मुख्यमन्त्री भएपछि एउटा आफ्नो एउटा चाहिँ हैसियत चाहिँ रहन्छ, त्यसमा चाहिँ मैले एक कदम पनि तलमाथि गरेको छैन। म आफ्नो ठाउँमा चाहिँ उचित ढङ्गले मैले काम गर्छु होइन। यहीँनिर मेरो प्रश्न, तपाईँ मुख्यमन्त्रीको कुर्सीमा बसिरहँदाखेरि केन्द्र सरकारले, भनौँ न केन्द्र सरकार भने चाहिँ केपी ओली जो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ काम गरेर नदेख्ने, सङ्घीयतालाई चाहिँ राम्रो बनाउन नचाहेको देख्ने होइन, कर्मचारी माथि नै राख्न एकात्मक ढङ्गले राख्न खोजेको देख्ने, यहाँ त बजेट पनि त्यो पञ्चायती शैलीको आयो भन्ने प्रतिक्रिया दिनुभएको थियो, त्यो देख्ने, त्यहाँबाट ओर्लेपछि फेरि केपी ओली एकदम अच्छा उहाँ ठिक हो भन्ने के हो? गर त त्यो प्रश्न करेक्सन गर्नुहोस् पहिले। मैले केपी ओली चाहिँ तपाईँको के अरे ठिक छ, केपी ओली अहिले सरकारमै छैन, नेपाल सरकार प्रधानमन्त्री छैन। अनि नेपाल सरकारले के गरिरहेको छ भन्ने कुरा, अब प्रदेशमा मुख्यमन्त्री अर्को भइसक्यो, सरकारको नेतृत्व अहिले नेपाल सरकार र प्रदेश सरकार बिचको सम्बन्ध के छ भनेको अहिलेको मुख्यमन्त्रीले भन्ने हो। म त प्रतिपक्ष छु, त्यति बेलाकै सोध्दैछु म तपाईँलाई। त्यति बेला त के थियो, म बाहिर निस्कने बेला चाहिँ अब प्रदेश सरकारले चाहिँ जे समस्याहरू भइरहेको थियो समस्याहरू समाधान गर्ने कुरा त उहाँ हुनुहुन्थ्यो, प्रदेश सरकार त म थिइनँ। अनि आफ्नो हैसियतै नभएको चाहिँ कुरा चाहिँ मैले बोलेर हुन्न नि। अनि त्यति बेला केपी ओली अब त मुख्यमन्त्रीले बोल्नु पर्यो। अनि मैले त्यति बेला समस्या परिरहेको छ मुख्यमन्त्री, त्यति बेलाकै ठाउँमा तपाईँलाई उभ्याएर सोध्दैछु। त्यति बेला त मैले विरोध गरेकै हो भने के समर्थन गरेँ? त्यही त
मुख्यमन्त्रीको कुर्सीमा बस्दाखेरि विरोध गर्नुपर्ने पात्र के थियो? तपाईँले यति कुरा नहेर्नु न, म मुख्यमन्त्री मात्रै थिइनँ नि, म पार्टीको थाई कमिटी सदस्य पनि थिएँ। थाई कमिटी सदस्यले यो पार्टीले निर्णय गरेर कतिपय कारण गर्नुपर्छ पर्दैन, त्यो कारण गर्ने कुरामा त म मुख्यमन्त्री मैले छुट्टी त पाउँदैन, किनभने यो पार्टी सिस्टम हो होइन। पार्टी सिस्टममा चाहिँ पार्टीको निर्देशनमा चाहिँ हिँड्नुपर्छ, चल्नुपर्छ। होइन त्यति मात्रै हो र? तपाईँले त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन मुख्यमन्त्री तपाईँको नेतृत्वमा अरू प्रदेशका मुख्यमन्त्रीहरू ल्याएर पनि छलफल गर्नुभयो केन्द्र सरकार विरुद्ध। त्यो त मैले स्ट्यान्डिङ कमिटीको सदस्य भइसकेले गरे होइन नि, मैले गण्डकी प्रदेशको मुख्यमन्त्री भइसकेले गरेको। यो मुख्यमन्त्री जस्तै अरू 6वटा मुख्यमन्त्रीहरू पनि समस्या एउटै हो। यो संहिता कार्यान्वयनको हामी प्रारम्भिक चरणमा छौँ, हामी शून्यबाट सुरु गरिरहेका छौँ। हाम्रो समस्याहरू स्पेसिफिक समस्याहरू पनि छन्, आफ्ना विशिष्ट समस्याहरू पनि छन्, तर आधारभूत चाहिँ समस्याहरू त हाम्रो एउटै हो नि। त्यो आधारभूत समस्याहरूलाई चाहिँ एकै ठाउँमा बसेर छलफल गरेर चाहिँ हामी केन्द्र सरकारसँग बोलाउनु भन्यो भनेको त्यसको तत्कालीन बाधक भनेको प्रधानमन्त्री थियो, केपी ओली थिएन हो? त्यसो भए होइन, तपाईँको व्यक्ति चाहिँलाई हेर्ने हो भनेदेखि त तपाईँले चाहिँ यो प्रदेशले गरे भन्नुहुन्छ कि गण्डकी प्रदेशको मुख्यमन्त्रीले गरे भन्नुहुन्छ? मुख्यमन्त्री आफ्नो संस्था हो, प्रदेशको कुनै एउटा संस्था होइन, ऊ व्यक्ति मात्रै हो होइन। त्यो व्यक्तिले त्यो संस्थामा बस्दाखेरि जुन जुन हैसियत लिन्थ्यो त्यो हैसियत प्रयोग गर्यो, त्यस कारण त्यो व्यक्ति संस्थामा बदलियो होइन। त्यस कारण मैले चाहिँ तपाईँको व्यक्ति एज ए केपी ओली, मोहन प्रसाद ओलीको चाहिँ छोराको विरोध गरे होइन मैले चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीको चाहिँ विरोध गरे हो, या नेपाल सरकारको चाहिँ एटिट्युडको विरोध गरे हो। नेपाल सरकार भन्ने बित्तिकै खालि प्रधानमन्त्री होइन, त्यसका मन्त्रीमण्डलका सबै सदस्यहरू पनि संघीयताको पक्षमा चाहिँ तपाईँको त्यो फ्रेन्डली देखिएन कि, एका दुई फ्रेन्डली दिएको, धेरै होस्टाइल देखिने संहिताप्रति। हामीले यहाँबाट गरेको कुराहरू पनि के अरे त्यो फाइलै नउठाइदिने, अनि या चाहिँ नबुझेको, या बुझ्ने प्रयत्न नगरेको, या चासो नदिएको होइन, यस्तो चाहिँ सन्दर्भ चाहिँ देखिन्थ्यो। त्यस कारणले तर त्यसको शीर्षमा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भयो भने, मन्त्री परिषदले प्रधानमन्त्री भयो भने प्रधानमन्त्रीको बढी आलोचना हुने कुरा जोडेको आफ्नो ठाउँमा। त्यो प्रधानमन्त्रीको आलोचना गर्दाखेरि मुख्य सचिवदेखि लिएर सबै मन्त्रालय सचिवहरू पनि पर्छ। सीमा चाहिँ तपाईँको नेपाल सरकारले सञ्चालनको 50,000 कर्मचारी पनि पर्छ। नेपाल सरकारको मातहतमा रहेको चाहिँ प्रहरी प्रशासन र चाहिँ तपाईँको एपिएफए सेना पनि पर्छ, जसले यो संहिता प्रणालीको कार्यान्वयन गर्ने क्रममा भूमिका निर्वाह गरिरहेको छ भन्ने कुरा उनीहरूको भूमिका छ नि। अनि यो सबैको भूमिकाको आधारमा चाहिँ हामीले त्यसको आलोचना या समर्थन गर्ने गरे हो क्या। आलोचना त गर्नु पर्यो, किनभने त्यो हाम्रो अधिकारको कुरा थियो, संवैधानिक अधिकारको कुरा थियो। संविधानले चाहिँ तपाईँको यो अधिकार प्रदेशलाई, यो अधिकार सङ्घलाई, यो अधिकार स्थानीय तहले छुट्याइदिएको छ, अनि यो काम चाहिँ सङ्घले गर्यो भने छुट्याइदिएको छ। नगर्ने भएपछि त्यसको विरोध गर्नु पर्यो। त्यो पात्र चाहिँ त्यो कार्यान्वयन गर्ने ठाउँमा केपी ओली हुनुहुन्थ्यो होइन, त्यो कारणले उहाँमाथि प्रश्न उठाउनु स्वाभाविक थियो होइन। ठिक छ, अलिकति तपाईँको पार्टीको सन्दर्भ अथवा परिवर्तनको सन्दर्भ, पछिल्लो सन्दर्भ हेर्नुभयो भने नेपाली कङ्ग्रेसमा चन्द्र भण्डारी जस्ता युवा नेताहरू सहित के भन्छन् भने यो धर्मनिरपेक्षताबाट ब्याक हुनुपर्छ पार्टी अबको अधिवेशनमा, हामी त्यसलाई चाहिँ चन्द्र भण्डारीले भने लगायत मलाई थाहा छैन, नेताहरू चाहिँ अब धर्मनिरपेक्षताबाट ब्याक हुन्छ पार्टी, हामी महाधिवेशनबाट ब्याक गराउँछौँ भन्दैछन् होइन। त्यस्तै तपाईँको पार्टीमा पनि महेश बस्नेतहरू अब योबाट ब्याक हुनुपर्छ भनेर अस्तिको बैठकमै बोलिहाल्नुभयो। कसले भनेर गऱ्यो भन्दाखेरि मलाई प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्रीले भन्नुभएको यो पार्टी अध्यक्षकै सल्लाहले मैले एजेन्डा ल्याएको भन्दै हुनुहुन्छ। अलि पर गएर हेर्नुभयो भने उहाँले त्यही भन्नुभयो मलाई थाहा छैन, पब्लिकली भनिसक्नुभयो त उहाँ त्यो कुरा त होइन। त्यसपछि यसो पर गएर हेर्नुभयो भने साझा पार्टीको रविन्द्र मिश्रले पनि त्यस्तै खालको वकालत गर्दै हुनुहुन्छ। भनेको परिवर्तनकारी शक्तिहरू, राजनीतिक दलहरू अब जुन खालको एजेन्डा बोकेर जनतामा गए र अहिलेको परिवर्तनको मुख्य सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता होइन, समावेशिता, योबाट अलिकति ब्याक हुन खोजे हो। त्यसो हो भने म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युशन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 98 066 13 506, मधुसूदन बस्याल 98 066 70 481, बालकृष्ण बस्याल 98 151 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिहा, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। र अहिलेको परिवर्तनको मुख्य सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, होइन, समावेशिता, योबाट अलिकति व्याकुन खोजे हो। त्यसो भए त्यसमा मैले एउटा समस्या देख्छु। त्यो उहाँहरूको मनभित्रको एजेन्डा होइन, जसले बोले पनि कसैको एजेन्डा बोले। उहाँहरूले कसको एजेन्डा नत्र यो बेला कसैको एजेन्डा भन्नु बुझ्नु न तपाईँले। मैले किन भन्नु पऱ्यो ठाउँबाट कतिपय कुरा भन्न मलाई पनि नहुने होला होइन। कसैको एजेन्डा छ मुलुकमा चाहिँ नेपाल चाहिँ धर्मनिरपेक्ष राज्य नबनाउने, नेपाललाई हिन्दू स्टेट बनाउने, नेपालमा राजतन्त्र फर्काउने। यो चाहिँ के अरे हिन्दू स्टेट भनेको हिन्दू स्टेट मात्रै भएर पर्छ नेपाल। हिन्दू स्टेटसँग जोडिरहेको चाहिँ हामी सुन्छौँ नि,
अनि यो अभियानमा चाहिँ राजा ज्ञानेन्द्र पनि हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र। यो अभियानमा महेश बस्नेत पनि आउने, यो अभियानमा रविन्द्र मिश्र पनि आउने, यो अभियानमा चन्द्र भण्डारी पनि आउने। किन ठुलो के अरे शङ्का पैदा हुन्छ यसमा। एउटा डिजाइनभित्र यो कुराहरू बोलिरहेको छ। उहाँहरूको आफ्नो पार्टीको कुनै आधिकारिक निर्णय छैन यसमा। चन्द्र भण्डारीले भनेर नेपाली काङ्ग्रेस यो निर्णयबाट चाहिँ के अरे यो निर्णय गराउँछ भन्ने मलाई लाग्दैन। एमाले यो निर्णयबाट फिर्ता हुन्छ अहिले भन्ने मलाई लाग्दैन, होइन? राजा ज्ञानेन्द्र त आफ्नो एजेन्डा होला, होइन? पूर्व राजा ज्ञानेन्द्र। त्यस कारणले गर्दाखेरि चाहिँ यो नेपालमा चाहिँ कहाँ कहाँ चाहिँ के अरे माइक्रो म्यानेजमेन्ट भइसकेको छ भन्ने कुरोको चाहिँ अभिव्यक्ति हो। त्यति कुरो मात्रै बुझ्नुहोस् अहिले। अलिकति निवर्तमान सरकारको सिनारीको सन्दर्भको कुरा गरौँ। जुन राम मन्दिरको सन्दर्भ प्रधानमन्त्रीज्यू तत्कालीन प्रधानमन्त्रीज्यूले उठाउनु भयो, होइन? त्यो कोरोना महामारीको बिचमा पनि मूर्ति अभिषेक गरेर पुर्याउने काम भयो। यी कुराहरूले अलिकति त्यतापट्टि जाँदैछ भन्यो भने के हुन्छ? होइन, त्यो त सङ्केत चाहिँ के गर्न खोजेको उहाँले कुरा जान्थ्यो। कहिले यो चाहिँ पार्टीमा छलफलको विषय पनि छैन, कहिले कमिटीमा छलफलको विषय पनि छैन, होइन? अब नेपाल सरकारले निर्णय गरेर गरे पनि हो जस्तो लाग्दैन मलाई त्यो, होइन? त्यस कारणले यो व्यक्तिको चोइसको आधारमा गर्ने कुरालाई चाहिँ हामीले संस्थाले के अरे जिम्मेवारी लिने कुरा नै आउँदैन। संस्थाको तर्फको एउटा चाहिँ के संस्थामा रहेको व्यक्तिको हैसियतले भन्नुपर्दाखेरि भोलि कुनै दिन समीक्षा होला, यसको चाहिँ आलोचना हुन्छ। परिस्थितिले नेकपा एमाले, होइन, तपाईँले भनिरहनु भएको छ हाम्रो यो कार्यक्रम प्रसारण हुँदासम्म एमालेमा अर्को खालको सिनारियो आउँछ भनिरहनु भएको छ। यदि आएन भने मानिलिनुहोस् तपाईँको पक्षमा आउँछ, भएका आएन भन्ने कुरै छैन, आउँछ। नेताको तर्फबाट यो एजेन्डा आयो भने के गर्नुहुन्छ? कुन चाहिँ धर्मनिरपेक्षता यसमा चाहिँ के छ, संहिताबाट ब्याक हुने कुरा? पहिलो कुरा त कम्युनिस्टहरू धर्मनिरपेक्षवादी। हाम्रो मुलुकको नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले नेपालमा चाहिँ 10 भन्दा बढी धर्म मान्ने मान्छेहरू बसोबास गर्छन् होला। धेरै थोरै जनसङ्ख्यामा धेरै थोरै कुरा होला। त्यो भने चाहिँ कि धर्मनिरपेक्ष भने के मात्रै हो भनेदेखि यहाँ चाहिँ हिन्दूको विरोध गर्नुपर्छ भने होइन नि, क्रिस्चियनहरूको समर्थन गर्नुपर्छ भने होइन नि। राज्य स्वयं जो राज्यको चाहिँ स्रोत र साधन हुन्छ, राज्य चाहिँ जहाँ बसिया हुन्छ, राज्यको चाहिँ आफ्नो स्पेसल धर्म हुँदैन है। कुनै धर्मलाई कक्षाउने सबैको संरक्षण राज्यको चाहिँ नजरमा हेर्दाखेरि ऊ निरपेक्ष हुन्छ, सापेक्ष हुँदैन धर्मप्रति, होइन? मान्छे के व्यक्तिहरूको नागरिकहरू धार्मिक स्वतन्त्रप्रति हाम्रो चाहिँ यो लोकतान्त्रिक चाहिँ के अरे पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ पार्टी लगायतका सबै पार्टीहरू चाहिँ को प्रतिबद्ध देखिन्छ। नेपालको सबै राजनीतिक दलको प्रतिबद्ध देखिन्छ, होइन? धार्मिक स्वतन्त्रता हरेक चाहिँ व्यक्तिको चाहिँ के अरे एउटा चाहिँ फन्डामेन्टल राइट हो। त्यस कारणले त कसैलाई चाहिँ तपाईँको चाहिँ त किन मानिस के अरे हिन्दू धर्म भन्न मिल्दैन हामीले, त किन चाहिँ भइस बुद्धिस्ट भन्न मिल्दैन हामीले, त हुँदा हुँदा किन किराँत भइस, त हुँदा हुँदा किन मुस्लिम भइस भन्न मिल्दैन हामीलाई। त्यस कारणले गर्दाखेरि राज्यले खालि चाहिँ हिजो चाहिँ राजाको पालामा के थियो भनेदेखि एउटा राज्यकै चाहिँ हिन्दू धर्म मेरो धर्म भन्यो। यद्यपि त्यो बेला पनि बुद्धिस्टहरूलाई माया गरेकै थियो, अरूहरूलाई चाहिँ केही न केही इस्लामहरूलाई पनि के अरे अपमान गरेको चाहिँ होइन। तर चाहिँ राज्यको स्रोत र साधन चाहिँ विशेष रूपमा एउटा चाहिँ धर्मलाई मात्रै प्रयोग गरियो। त्यो गर्दाखेरि अरू चाहिँ के धर्म यो मुलुकमा चाहिँ त एउटा नारी हुनुको नाताले अपमान फिल गरे, विभेद फिल गरे क्या। ऊ राज्यले चाहिँ विभेद गर्ने होइन, धार्मिक समुदायहरूलाई विभेद गर्ने होइन। राज्यको तर्फबाट हिन्दूहरूलाई पनि त्यत्तिकै सम्मान गर्ने, मुस्लिमहरूलाई पनि त्यत्तिकै सम्मान गर्ने, बुद्धिस्टहरूलाई पनि त्यत्तिकै सम्मान गर्ने, किराँतहरूलाई पनि त्यत्तिकै सम्मान गर्ने, होइन? क्रिस्चियनहरूलाई पनि त्यत्तिकै सम्मान गर्ने। अब मुस्लिमभित्र नै आफ्नो सम्प्रदाय छन्, बुद्धिज्महरू पनि हिन्दूभित्र कति धेरै सम्प्रदाय छन्, होइन? क्रिस्चियनभित्र पनि प्रोटेस्टेन्ट क्याथोलिक भन्नेहरू छन्, होइन? किराँत धर्मको चाहिँ छ यहाँनिर, अरू चाहिँ बोहाई धर्म के भन्ने छ नि, सानो सानो धर्महरू छ। यो सबैप्रति राज्यको चाहिँ समान चाहिँ व्यवहार हो, समान दृष्टिकोण हो। स्रोत र साधनमा सबैको चाहिँ तपाईँ समान पहुँच हुन्छ भन्ने कन्सेप्ट हो। सेकुलर डेमोक्रेसी भनेको हाम्रो अहिलेको चाहिँ इन्क्लुसिभ डेमोक्रेसीको, होइन, महत्त्वपूर्ण पार्ट हो क्या। यो कुरा बुझ्नुपर्छ। यो चाहिँ चिजलाई हामीले खलबलाउने कुरामा फेरि द्वन्द्व सुरु हुन्छ। सङ्घीयतावादी सङ्घीयताको विषयमा बहस छेडिरहेको व्यक्ति पृथ्वी सुब्बा गुरुङ र यदि महेश बस्नेत भनेको साँचो हो भने अब यो सङ्घीयताबाट ड्रिल हुने र यो सबै यो चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ अपप्रचारमा आउँछ भन्ने कुरा हो, होइन? ती कुराहरू चाहिँ अराजक कुरा हुन्थ्यो। अनि त्यस्तो स्थितिमा कसरी एउटा लाइन मिल्ला? मुलुकलाई एउटा नेताले बोल्दाखेरि मुलुकलाई द्वन्द्वमा फसाउने कि मुलुकलाई चाहिँ तपाईँको स्थिरता लैजाने भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। अहिले सङ्घीयताको चाहिँ के अरे बारेमा समीक्षा गर्ने बेला भएको छ र
संहिता कार्यान्वयनको एउटा कार्यकाल पनि एउटा सरकारले पुरो गर्न पाएको छैन। अनि संहिताको चाहिँ के अरे प्रस र कोन्स या चाहिँ सकारात्मक नकारात्मक पक्षको चाहिँ मूल्याङ्कन गर्ने बेला भएको छ र भएको छैन नि होइन। त्यो व्यक्तिको एक खालको अहङ्कार चाहिँ हुन्छ, अहङ्कारवादी व्यक्तिहरूले चाहिँ त्यस्तो अहङ्कार प्रकट गरिरहेको हुन्छ होइन। संहिता संसारमा जहाँ जहाँ द्वन्द्व भएर चाहिँ नयाँ व्यवस्था आएको छ त्यो ठाउँमा सबै ठाउँमा चाहिँ प्रायः धेरै ठाउँमा संहिता नभएको ठाउँमा चाहिँ निर्वाचन प्रणाली चाहिँ तपाईँको समावेशी खालको निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली या समानुपातिक प्रणाली चाहिँ अपनाउनु देखिन्छ। राज्य सत्तामा चाहिँ तपाईँको संहिता नभने पनि इराकले संहिता त भने होइन नि, तर इराकको नयाँ संविधानले त्यहाँको द्वन्द्व पोस्ट वार चाहिँ के अरे पोस्ट कन्फ्लिक्ट पछाडिको सिचुएसनमा त्यहाँ संविधान के भनौँ त्यहाँका 13 चाहिँ समुदाय, कुर्दिस समुदाय, मुस्लिमभित्रको चाहिँ तपाईँको सिया र सुन्नी समुदाय, एउटा सभामुख हुने, एउटा प्रधानमन्त्री हुने, अर्को राष्ट्रपति हुने भने नि उनले समावेशिता अपनायो नि। संरचनामा संहिता पो भन्यो नि त, समावेशिता भन्यो त्यसले। हामी सङ्गठनमा समावेशिता पनि भनिरहेको छौँ। समावेशिता होइन, संहिता भनेको एउटा प्रोसेस र चाहिँ स्ट्रक्चरको कुरा हो। समावेशिता भनेको एउटा के अरे प्रतिनिधित्वको कुरा मात्रै हो, अलग कुरा। तर यो दुइटा चाहिँ तपाईँको फेरि जोडिया पनि छ होइन। त्यस कारणले चाहिँ जहाँ समावेशिता छ त्यहाँ संहिता चाहिँ के अरे अनिवार्य हुन्छ भन्ने कुरा पनि छैन। संहिता पनि भयो, समावेशी भयो भने सो मच बेटर भयो, सबभन्दा राम्रो राम्रो छ सब होइन। त्यस कारण हामी कहाँ यो जुन व्यवस्था चाहिँ आएको छ नि यो सबभन्दा राम्रो व्यवस्था हो। शासनको प्रणालीमा जहिले पनि दुईवटा पक्ष हुन्छ राज्य व्यवस्थाप्रति। एउटा चाहिँ तपाईँको एउटा हेगेमोनिक भन्छ नि अङ्ग्रेजीमा, अहङ्कार चाहिँ वादीहरूको चाहिँ एउटा विचार पनि हुन्छ। अब यो विभेदबाट मुक्तिको लागि चाहिँ अझ उठाउनुको अर्को विचार पनि हुन्छ होइन। हामीले जो विभेदमा पऱ्यो भनिएको, जो चाहिँ शोषणमा पऱ्यो भने, दमनमा पऱ्यो भनेकोहरूलाई मुक्तिको चाहिँ संरचना बनाएको, मुक्तिको लागि स्पेस दिएको, ठाउँ दिएको क्या होइन। स्रोत र साधनमा, राज्यको स्रोत र साधनमा, शक्तिमा चाहिँ तिमीहरू पनि सहभागिता छ है। तिमीहरू पनि यो मुलुकको नागरिक हो। अब तिमीहरू चाहिँ यो मुलुकको बासिन्दा हो तर यो मुलुकको नागरिक हुन नपाएको चाहिँ स्थिति त्यसबाट मुक्त गरेको संविधानले भन्ने कुरा आफ्नो मोर डेमोक्रेटिक कुरा हो नि, मोर सोसियलिस्ट कुरा हो नि। विगतमा यहाँले सङ्घीयतालाई मुखरित गर्नका लागि होइन त्यसको विरुद्धमा जाने भने कुरा चाहिँ तपाईँको के हुन्छ भने यो खास गरिकन लोकतन्त्रको अहिलेको जुन समावेशी लोकतन्त्र छ, जुन चाहिँ तपाईँको सामाजिक न्यायसहितको लोकतन्त्र अहिले आउँछ होइन। सामाजिक न्याय भनेको समूहहरूलाई चाहिँ न्याय दिने कुरा हो, समाजलाई न्याय दिने कुरा हो। जुन जात, जुन समाज, जुन समुदाय, जुन चाहिँ के अरे समूहहरू चाहिँ विभेदमा छन् तिनीहरूलाई न्याय दिने कुरा हो। किन हाम्रो मुलुक चाहिँ अहिले पनि हाम्रो मुलुक कोरिया जस्तो एउटा मात्रै जातिको मुलुक होइन, बहुल जाति। तपाईँको 127-23-25 भन्दा बढी जातिको मान्छेहरू छन्। तपाईँको विश्लेषणमा बाहिर जुन ढङ्गले कुरा आइरहेछ नि, यो हेर्दाखेरि त हिजो तपाईँले जसरी ककसको नेतृत्व गर्नु परेको थियो नि होइन, भोलि त्यस्तो स्थिति पो आउँछ कि? अहिले त आउँदैन। यो त यस्तो चाहिँ के अरे भूकम्प हुन त भूकम्प ठुलो भूकम्प आउनुभन्दा अगाडि सानो झड्का आउँछ भन्छ, त्यसलाई त्यो रूपमा ठुलो भूकम्प गइसकेपछि पनि परकम्पन आउँछ भने यो 72 सालको ठुलो भूकम्प पछाडिको परकम्पन भयो भनेको परिवर्तन पछिको परकम्पन। यो जो चाहिँ तपाईँको शासन सत्तामा बसिरहने के अरे शक्तिलाई चाहिँ पनि के हुन्छ भने नयाँ व्यवस्थापछि उसले अपमानित ठान्छ क्या। उसको सबै जो चाहिँ रसगत चाहिँ हो त्यो चाहिँ के न के त बाँड्नुपर्छ नि अरूलाई होइन। त्यो चाहिँ दृष्टिकोणबाट आएको विचारहरू हुने विचार ठिक छ। तपाईँ त्यसो विचार व्यक्त गर्दाखेरि चाहिँ मभन्दा पछाडि चाहिँ धेरैभन्दा धेरै चाहिँ बहुसङ्ख्यक जनताहरू चाहिँ यो इमेन्सिपेटोरी चाहिँ के अरे आइडेन्टिटी चाहिँ कार्ड हुन्छ क्या एउटा, त्यसको चाहिँ पक्ष वकालत गरिरहेका मान्छेहरू जो अहिले चाहिँ तपाईँको के न के भयो नि भएको छ भनेको छ। अझ त्यो पनि अपर्याप्त भयो, उनीहरूले धोका दिए भन्ने चाहिँ शक्ति पनि त्यहाँनिर छ नि, त्यो शक्तिलाई बल मिल्छ। अति दक्षिणपन्थी शक्ति फेरि पुरानैतिर फर्काउने कुरा यो अपर्याप्त भयो। यो अहिलेको संविधान त धोका दियो हामीलाई भन्ने पहिचानवादीहरू छँदैछन् यो मुलुकमा, तिनीहरूलाई नि बल मिल्छ। अनि अर्को चाहिँ तपाईँको पुरानो चाहिँ के अरे पुरातन पन्थीहरू चाहिँ पुनरुत्थान गर्न चाहने व्यक्तिहरूले बल मिल्छ यही विचारले। ठिक छ। अब अलिकति तपाईँ र म संवाद गरिरहँदाखेरि हामीलाई हेरिरहनुभएका दर्शक खास गरी गण्डकी प्रदेशवासी, गण्डकी प्रदेशको 3 वर्ष प्लस यहाँले नेतृत्व गर्नुभयो, त्यो नेतृत्व गरिरहँदाखेरि एक खालको सोचाइ पनि थिएन होला यहाँ चाहिँ बिचबाट यसरी यहाँको सरकार ढल्छ भन्ने चाहिँ होइन, तपाईँ सोच्नु भएको थियो? होइन, म अब मेरो त बहुमत थिएन आफ्नो नेकपा एमालेको 87 मन्त्री थियो सुरुमा चाहिँ तपाईँको 168 को उपधारा 2 अनुसार भनेको सरकार त हो। अब
त्यतिखेरको चाहिँ कल्पना के थिएन भने माओवादीले यति चाँडै चाहिँ समर्थन फिर्ता लगायो यो नगदा होला भन्ने पनि थिएन। अनि पार्टी मिलिहाल्ला भन्ने पनि मलाई लागेको थिएन होइन। पार्टी मिल्यो 3-4 महिनापछि नै मिल्यो। हामी सरकार बनेपछि 3-4 पार्टी मिलेपछि त 5 वर्ष त पार्टी के फुट्यो कसले कल्पना गर्छ? 5 वर्ष पुग्दा नपुग्दा 3 वर्ष 39 महिना पुग्दा नपुग्दा पार्टी फुटिहाल्छ भने कसले कल्पना गर्छ? गर्दैन नि। तर मेरो एउटा कुरा के छ भने म चाहिँ अल्पमतको चाहिँ के अरे म चाहिँ छु है। मेरो पार्टी अल्पमतमा छ, कोर पार्टी चाहिँ अल्पमतमा छ भन्ने कुरा चाहिँ याक्क चाहिँ थियो। त्यो बिचमा अलिकति पार्टी केन्द्रमा जे जसो भए पनि गण्डकी प्रदेशको एउटा लिडरको हिसाबले विभाजित भएर गएको एमाले के अरे माओवादी केन्द्र जुन अदालतले लगिदियो र पनि एक ठाउँमा राख्न सक्छु जस्तो लागेको थियो कि अथवा त्यसका लागि केही प्रयास गर्नु? होइन, त्यस्तो चाहिँ किन सम्भावना थिएन भने मैले प्रयत्न गरेको भने मैले के भनेको के अरे नेकपा माओवादी केन्द्र हाम्रो चाहिँ नेकपा माओवादी केन्द्र नेकपा एमाले भइसकेपछि मैले के भने भनेदेखि यहाँको पार्टी अध्यक्षसँग, प्रदेशको अध्यक्ष, प्रदेशको इन्चार्जसँग र केन्द्रका चाहिँ दोस्रो तर्फका नेताहरूसँग पनि मैले यो चाहिँ अलिअलि उहाँहरू पोजिटिभ देखिए भए यो चाहिँ कुरा उत्तर चाहिँ पोजिटिभ आएको भए कन्भर्टरसँगै कुरा गर्थेँ म होइन। या नारायण काजी कन्भर्टरसँग लगाएको चाहिँ के कन्भर्टरसँग चाहिँ गण्डकी मोडल बनाउन हामी सङ्घमा चाहिँ के अरे कङ्ग्रेस र माओवादी केन्द्रको या जनता समाजवादीको एलायन्स बढ्यो भने बित्तिकै यहाँ बन्नै पर्छ भनी छ र। आज तपाईँहरू त्यहाँ माथि के भयो, केपी ओली, प्रचण्ड, देउबा या चाहिँ उपेन्द्रको बिचमा के चाहिँ गठबन्धन भयो त्यसमा केही त्यो बेलासम्म चाहिँ माधव नेपाली सामेल हुन्छ, अब सामेल हुन्छ, उहाँ बन्नुहुन्न भन्ने लाग्छ मलाई। त्यो कारणले चाहिँ यहाँ पनि तपाईँको चाहिँ त्यही हुनुपर्छ भन्ने हो भनेदेखि त सङ्घीयताको के अर्थ हो? केन्द्रीकृत शासन प्रणाली हो नि। सङ्घीय के अरे प्रदेश सरकारले आफ्नो स्वायत्तता त्यसबाट गुमायो। त्यसको लागि मैले चाहिँ धेरै प्रयत्न गरेको माओवादी केन्द्र साथीहरूसँग भने मैले चाहिँ कङ्ग्रेस साथीहरूले भने, अरू साथीले भने यो चाहिँ तपाईँको केन्द्रले फाल्दाखेरि फालिने, केन्द्रको सरकारले फाल्दाखेरि फालिनु हुनु पऱ्यो, केन्द्रको पार्टीले फाल्दाखेरि फालिनु हुनु भएन। केन्द्रको सरकारले पनि जुनसुकै बेला फाल्न पाउँदैन। संवैधानिक प्रावधान के रहेछ विघटनतिर लाग्यो भने ल गण्डकी प्रदेश हामी चाहिँ के अरे अब अलग्गै चाहिँ प्रदेश हुन्छौँ भने पनि विघटन गर्नु त्यो सरकार, त्यो अधिकार केन्द्रलाई छ, सङ्घलाई दियो होइन। यहाँ धेरै आर्थिक विशृङ्खल भयो, यति धेरै के अरे सङ्कटकाल लाग्यो, सारा स्थिति भयो कि त्यो प्रदेश चल्न नसक्ने थियो। त्यो प्रदेशले चाहिँ मुलुकमा ठुलो अस्थिरता ल्यायो भने त्यो प्रदेश सरकार विघटन गर्ने अधिकार चाहिँ सङ्घलाई छ। यो बाहेक अरू बेला चाहिँ प्रदेश सरकार चाहिँ तपाईँको अनि नेताहरू मिल्यो भने चाहिँ प्रदेश सरकार विघटन गर्ने कुरा सङ्घीयताको मर्म विपरीत कुरा थियो त्यो। तर सङ्घीयतालाई जोगाउन हामीले हाम्रो प्रदेश सभालाई जोगाउन साथी हो, हाम्रो सङ्घीयतालाई जोगाउन प्रदेश सभालाई चाहिँ म जोगाउन म तयारै छु। मिलिजुली सरकार बनाऊँ हामी होइन। त्यो भन्दाखेरि चाहिँ तपाईँको 27 जना मेरो छ, मेरो नेतृत्व सरकार बनाऊँ, नेकपा एमालेको नेतृत्व सरकार बनाऊँ। कङ्ग्रेस चाहिँ 15 सिटको कङ्ग्रेस छ, 12 सिटको चाहिँ माओवादी छ, 3 सिटको चाहिँ तपाईँको राष्ट्रिय जनमोर्चा छ, 2 सिटको जनता समाजवादी छ। सबै मिलेर आफ्नो चाहिँ प्रदेशमा चाहिँ भाग गरेर सरकार बनाऊँ, केन्द्रमा एउटा सन्देश दिउँ। केन्द्रका नेताहरू चाहिँ भाँडियो भनेर चाहिँ हामी प्रदेश नेताहरू भाँडिन्न यो सङ्घीय शासन प्रणालीमा। नेपाल सरकार नरहे पनि प्रदेश सरकार चाहिँ स्थिर रहिरह्यो भने होइन, चेन्ज भयो, नेपाल सरकार चेन्ज भएर पनि यहाँको चेन्ज भएन भने त्यसले अर्को स्थितिको प्रत्याभूति दिन्छ। किन स्थानीय तह भने हाम्रो परिवर्तन हुने प्रावधान छैन होइन। यो चाहिँ थेक्न सकेन भने कि त हामी चाहिँ स्थानीय तह जस्तै चाहिँ मुख्यमन्त्रीहरूले प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउँ होइन। तपाईँ बाहिरिँदै गर्दाखेरि मैले यो भनेको, तर चाहिँ उहाँहरूको यो कुरा अलिअलि ठिकै छ भन्ने पनि थियो होइन। तर मैले त्यस कारण मैले भने गण्डकी मोडल कायम गरौँ, केन्द्रमा परिस्थितिबाट अगाडि मिलेर काम गर्न सक्छ, भोलि मिलेर चुनावमा जान सक्छ, मिलेर फेरि अर्को नयाँ सरकार बनाउन सक्छ भन्ने म्यासेज चाहिँ दिउँ न हामी भनेको। मेरो यो चाहिँ यो विषयको गइरहेको जुन कुरो मैले उठाएँ साथीहरू फेरि मुख्यमन्त्री लोक पनि थियो नयाँ साथीहरूलाई होइन, उहाँले चाहिँ सिरियसली लिनु भएन, खालि चाहिँ तपाईँको वार्ता गऱ्यो नि त भन्ने चाहिँ वार्तामा चाहिँ आउनुभयो। मैले वार्ता सबैसँग चलाएँ तर त्यसले चाहिँ सफलता हासिल गर्न सकेन। यसले चाहिँ भोलि चाहिँ समीक्षा कुनै दिन समीक्षा हुन्छ। गण्डकी प्रदेशको तत्कालीन मुख्यमन्त्री पृथ्वी हुनाले सङ्घमा सरकार परिवर्तन हुँदैमा सरमा सरकार नेताहरू गठबन्धन गर्दैमा प्रदेशको सरकार आफ्नो स्वायत्ता कायम राख्नुपर्छ, प्रदेश कमिटीले चाहिँ त्यो चाहिँ निर्णय गर्न पाउने अधिकार राख्नुपर्छ भन्ने कुरालाई उठाएको थियो है भन्ने कुरा चाहिँ हुन्छ। यो चाहिँ सङ्घीयताको पक्षमा पो रहेछ त। सङ्घीय बलियो बनाउने पक्षमा, सङ्घीयताले आफ्नो शान्तियुता देखाउने पक्षमा, मुलुकमा स्थिरता चाहिँ कायम गर्ने पक्षमा सङ्घीय सरकार प्रदेश सरकारले स्थानीय सरकारले जनतालाई जे सेवा दिइरहेको त्यो सेवालाई निरन्तरता दिने कुरामा
सङ्घीयताको सान्दर्भिकता प्रकट गर्नु त्यो कुरो त महत्त्वपूर्ण रहेछ भन्ने कुरा भोलिको कुनै दिन चाहिँ मूल्याङ्कन हुन्छ होला भन्ने समीक्षा हुन्छ होला जस्तो लाग्छ मलाई होइन। ठिक छ, हामी अन्त्यमा छौँ। केन्द्रमा केपी ओलीको अनुहार हेर्दै यहाँमाथि प्रहार होइन, यसमा सबैले स्वीकार्य विषय पनि हो र पनि तपाईँले थालेका केही राम्रा कामहरू जसलाई अहिलेको सरकारले तलमाथि नगरिदियोस् भन्ने 2 लाइनमा केही भन्नुहुन्छ? अहिलेको सरकार अहिले चाहिँ के अरे वार्षिक विकास कार्यक्रम हेर्नु, अहिलेको सरकारले हाम्रो सबै योजनाहरू बताउनु पऱ्यो। उहाँहरूको प्लानिङको चाहिँ भिसीले के भनेछ भनेदेखि उपाध्यक्षले त्यो पहिलेको सरकारले धेरै राम्रो काम गरेको, त्यो राम्रो कामलाई हामीले बोक्नु हुँदैन, त्यसलाई भत्काउनु पऱ्यो। कहाँ भत्काउने, पोलिसीमा के चेन्ज गर्नुपर्छ भनेर चाहिँ सुझाव माग्नु भएछ। त्यहाँबाट स्टार्ट छ उहाँहरूको। मैले अघिल्लो चाहिँ तपाईँ पत्रकार सम्मेलन नै भनेको थिएँ, यो चाहिँ के अरे अँध्यारो कोठाबाट जुन चाहिँ ढङ्गले चाहिँ तपाईँको यो साबिक चाहिँ पहिला मेरो नेतृत्वको नेकपा एमालेको नेतृत्वको सरकारले जुन राम्रो कामहरू गरेको थियो, अर्को चाहिँ के अरे त्यतिखेर नै दोस्रो चाहिँ तपाईँको संयुक्त सरकारको दोस्रो घटक थियो माओवादी केन्द्र, पछि हामी एउटै पार्टीको भयौँ होइन। पछि निस्कने बेला पनि दोस्रो घटक बन्यो, तेस्रो घटक बन्नु भएको थियो होइन। अहिलेको चाहिँ सरकारको दोस्रो घटक उहाँहरू, उहाँले कमसेकम आफ्नो चाहिँ उपस्थितिमा, आफ्नो अनरसिपमा, आफ्नो निर्णयमा, आफ्नो सहकार्यमा, आफ्नो समुदायमा त्यति बेलाको सरकारले गरेका राम्रो कुराहरू भत्काउनु हुन्न भनेर उहाँले अडान लिन सक्नु पर्थ्यो, लिन सक्नु भएन। आज मैले उहाँहरूको चाहिँ मन्त्रीहरू सबैलाई बधाई दिएँ। बधाई दिने काममा मैले यो भने कि तपाईँहरूको संयुक्त सरकार छ भने नहुमा, मेरो सरकार चाहिँ मन्त्री पद जान्छ कि भने नहुमा, तपाईँले कङ्ग्रेसले गलत काम गरेको छैन, कङ्ग्रेसको चाहिँ गलत कामको चाहिँ विरोध गर्न नछोड्नुहोस्। किन एउटा पार्टीको सरकार हो भने त्यो संयुक्त सरकार हो। असहमति हुने बित्तिकै साझा कार्यक्रम नै थिएन तपाईँहरूको। मैले त्यत्रो प्रश्न उठाएँ तपाईँको के अरे तपाईँको सरकारलाई म चाहिँ के अरे समर्थन गर्छु, म रचनात्मक समर्थन गर्न चाहन्छु, तर संहिता चाहिँ बलियो बनाउने काममा चाहिँ पहिलेको प्रदेश सरकारले गरेको कुराहरू नभत्काउनुहोस्, त्यसलाई कन्टिन्यू गर्नुहोस्। संहिता प्रदेश सरकारको औचित्य, त्यसको सान्दर्भिकता, त्यसको चाहिँ के अरे उज्यालो कामहरू जे थिए होइन, जो के अरे तपाईँको के अरे गण्डकीपछि उज्यालो प्रदेश, यसलाई चाहिँ किन चाहिँ तपाईँ के अरे काट्नुहुन्छ? प्रत्येक चाहिँ पालिकाको सदरमुकाममा 8 मिटर फराकिलो चाहिँ बाटो पुऱ्याउने काम किन काट्नुहुन्छ? तपाईँले गर्नुपर्छ पर्दैन त्यो होइन? एउटा निर्वाचन क्षेत्र, एउटा सडकको काम किन काट्नुहुन्छ? घर घरमा धारा चाहिँ के अरे पुऱ्याउने कुरा, एक घर एक धारा पुऱ्याउने अभियान किन चाहिँ चाहिँदैन? तपाईँलाई पानी खुवाउनु पर्दैन जनतालाई? अनि तपाईँको एमाले चाहिँ के अरे ल्याएको पृथ्वी शोको पालामा बनेको चाहिँ खानेपानी योजना भनेर काट्यो भने त्यहाँको जनतालाई खानेपानी दिनु पर्दैन? त्यहाँको चाहिँ तपाईँहरूको चाहिँ भाषा भन्दाखेरि तपाईँलाई भोट हाल्ने जनता छैन, त्यहाँ पनि छन् नि। आधारभूत खानेपानीको चाहिँ अभियान 126वटा चाहिँ आयोजना छ, त्यो चाहिँ नकाट्नुहोस् तपाईँहरूले होइन। हामीले चाहिँ यो सङ्घीय प्रदेश सरकारको औचित्य साबित गर्नको लागि, प्रदेश सरकारले राम्रो ठिक ढङ्गले काम गर्नको लागि आफ्नै गण्डकी विश्वविद्यालय बनायो, अरू प्रदेशले बनाएको छ, त्यसको आफ्नै एउटा चाहिँ के अरे महिमा छ, आफ्नै एउटा चाहिँ नयाँ सिस्टम हामी लान खोजेका छौँ। स्वायत्त ढङ्गले विश्वविद्यालय चलाउनु खोज्छ, एउटा चाहिँ संसारको समकालीन के अरे विश्वविद्यालयसँग चाहिँ कम्पिटिसन गर्ने एउटा विश्वविद्यालयहरूमा उनीहरूसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्ने विषय। यो विषयमा यहाँले राम्रोसँग बताउनु भएको छ सबै कुरा होइन। सङ्गठनलाई चाहिँ उहाँले चाहिँ बोझ ठान्नुभयो क्या, के अरे जिआइटी गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी चाहिँ त्यसलाई चाहिँ बोझ ठान्नुभयो। कर्मचारीको तलब मात्र राखेर चाहिँ त्यसलाई विकास उनीहरू काम गर्नु पर्दैन? विज्ञान चाहिँ प्रविधि प्रतिष्ठान छ, त्यसलाई काम गर्नु पर्दैन? त्यसलाई पैसा नदिने? अनि तपाईँको के अरे प्रदेश गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठान छ, त्यसलाई चाहिँ पैसा दिनु परेन? अनि तपाईँको यो तालिम प्रतिष्ठान छ, त्यसलाई दिनु परेन? यी सबै चिजहरू नयाँ हुन्छ गण्डकी प्रदेशका। गण्डकी प्रदेशको संसदीय अनि हिजोको सरकारले गरेको चाहिँ काम गर्दै जाने हो भने त के अरे सबै भेट्दै जाने हो भने त अनि सरकार चाहिँ तपाईँको के अरे को एउटा चाहिँ लिगेसी, एउटा कन्टिन्युटी भन्ने कुरा के अर्थ हुन्छ? राज्य भन्ने के हो? ठिक छ, यी तपाईँका विकास निर्माणका सन्दर्भमा धेरै फोरमहरूमा यहाँले बताउनु पनि भएको छ होइन। अब हिजो सत्तापक्षी हुनुहुन्थ्यो, आज प्रतिपक्षी हुनुहुन्छ। प्रतिपक्षी दलको नेताको हिसाबले, एमाले संसदीय दलको नेताको हिसाबले जब तपाईँहरू प्रतिपक्षीमा कन्भर्ट हुनुभयो त्यसपछि देखाएको व्यवहारको सन्दर्भ, तपाईँको पार्टीको माननीयले त टेबल उचालेरै फाल्नुभयो। यसले अलिकति संयम ढङ्गले एमाले अगाडि बढ्दैछ। त्योभन्दा पछाडि चाहिँ तपाईँले अगाडि हेर्नुहोस् न, प्रतिपक्षले संसदमा चाहिँ वेल घेर्न सक्छ, नाराबाजी गर्न सक्छ, अनि सत्तापक्षको संस्थाहरू मिलेर हाम्रो संस्थाहरूलाई आक्रमण गर्न मिल्छ? कहाँ छ दुनियाँमा इतिहास? आक्रमण त भएन नि, तपाईँले भएन भने देख्नुभयो होइन? मान्य अहिले मन्त्री भयो, मान्य चाहिँ जानुभयो होइन? आक्रमण गर्न जाने हो, त्यसको प्रतिवाद गर्यो नि, प्रतिवाद हुन्छ नि।
आगो कसले सल्कायो भन्ने कुरा चाहिँ बुझ्नुहोस् तपाईँले। अनि कोही आगो चाहिँ के अरे कसले चाहिँ के अरे कसको चाहिँ ठाउँमा पुग्दा आगो बाल्यो भन्ने कुरा नहेर्नुहोस्। दुनियाँमा कहीँ पनि हुँदैन। सत्ता पक्षले चाहिँ प्रतिपक्षले चाहिँ नाराबाजी गर्न सक्छ, गोली घेर्न सक्छ होइन, बहिष्कार गर्न सक्छ होइन, आफ्नो कुराहरू चाहिँ के अरे राख्न सक्छ होइन। त्यसरी राख्दाखेरि चाहिँ सत्ता पक्षको संस्थाले अवरोध गर्न मिल्छ? त्यसको परिणाम त्यहाँबाट सुरु गर्नु न। भनेको कस्तो हुन्छ संसदमा दुनियाँमा संसदमा के हुन्छ थाहा छ? अन्डले चाहिँ तपाईँको के अरे सभामुखलाई हानिराखेको हुन्छ, कुर्सी हानाहान त कतिबाट भएको हुन्छ, तपाईँको त्यही चाहिँ त्यो भारतमा हुन्छ, त्यही अमेरिकामा हुन्छ, त्यही चाहिँ त्यो बेलायतमा हुन्छ, त्यही रुसमा भइरहेको छ, त्यही जापानमा भइरहेको छ। विकृत कुरा किन भोग्ने हो? विकृत कुरा किन भोग्ने होइन, विकृत कुरा होइन। संसदीय पार्लियामेन्टमा कहिले कहिले चाहिँ के अरे सभामुखले जब चाहिँ पार्टीको कार्यकर्ता भएर चाहिँ सभा चलाउँछ जुनसुकै पार्लियामेन्ट पनि, त्यहाँ त्यो ठाउँमा यस्ता विग्रहहरू पैदा हुन्छ। त्यस कारणले हामीले चाहिँ तपाईँको एकदम उग्र भयो भनेर प्रस्तुत भयो भने चाहिँ एमालेलाई के अरे तपाईँले जो भन्न खोज्नु भएको छ यस्तो कुरा होइन। एमाले सालिन्छ, भद्रतापूर्वक आफ्नो कुरा राख्छ। मैले त्यत्रो चाहिँ कुरा चाहिँ 1 घन्टा 1.5 घन्टा लगाएर त्यत्रो चाहिँ के अरे कुरा राखेँ। तपाईँले यो काम गर्नु, यो निरन्तरता दिनु न। मैले चाहिँ मेरो सबै मसिना काम सबै लगाउनु भनेको छु। नयाँ सरकार बन्छ, नयाँ सरकार आफ्नो निद्रा कार्यक्रम पनि केही न केही हुन्छ नि। मैले त्यो चाहिँ तपाईँले गर्नै पाउनु न, एक चाहिँ के अरे चिज पनि तलमाथि गर्नु पाउनु न भनेको छु मैले। आधारभूत कुराहरू, मूलभूत कुराहरू, फाउन्डेसन जो निर्माण गरेको छौँ, सङ्घीयताको फाउन्डेसन तयार गरेका छौँ, प्रदेश सरकारको फाउन्डेसन जुन तयार गर्छौँ, त्यसलाई चाहिँ तपाईँले सम्मान गर्नुहोस्, त्यसलाई कन्टिन्यू गर्नुहोस् भनेर भने अब त्यसमा उहाँले बलात् चाहिँ रूपमा गर्नुभयो। ठिक छ, उच्च लोकतान्त्रिक संस्कार बोकेको अनि चाहिँ तपाईँको हाम्रो मान्य सभामुखले के गर्नुभयो? प्रतिपक्षी दलका नेताहरू चाहिँ के अरे सांसद उठेर चाहिँ तपाईँको चाहिँ विरोध जनाएपछि जबरजस्ती चाहिँ रुलिङ गर्न मिल्छ? अर्को कुरा उहाँले भन्नुभयो त, हाम्रो मान्यले चाहिँ तपाईँको विरोध गर्दा गर्दा भने चाहिँ मान्य कृष्ण के अरे थापा कृष्णबहादुर थापा चाहिँ निलम्बित भएको कुरा सुनाइदिनु भयो। त्यसो गर्न मिल्छ? त्यो संसद चाहिँ के अरे त्यो उहाँले चाहिँ विरोध जनाएपछि अर्को राखेपछि या अर्को चाहिँ दिनमा चाहिँ गर्न पनि सक्नुहुन्छ नि उहाँले, नभए नोटिस जारी गर्न सक्नुहुन्छ भोलि संसद नभएको बेलामा। यस्तै एउटा चाहिँ पार्टीको चाहिँ के अरे कार्यकर्ता भएपछि जब सभामुखले एउटा न्युट्रल व्यक्तिको हैसियतमा काम गर्दैन होइन, त्यस कारणले के अरे हुन त एमाले अहिले पनि आक्रोशित नै छ। एमाले अझै पनि आक्रोशित नै छ। आक्रोशित होइन क्या, यो कुरा भन्दैमा आक्रोशित हुन्छ र कस्तो कुरा हुन्छ? ठिकै छ, गलत कुराको चाहिँ के अरे त कसैले पनि सुरु गर्नु, आफ्नो मर्यादा काम राख्नु पर्यो क्या। ठिक छ, लोकतान्त्रिक संस्कार, मुख्यमन्त्री राख्नु पर्यो, प्रतिपक्षी दलको नेता आफ्नो बोकेका राजनीतिक काम राख्नु पर्यो। सबभन्दा पहिलो कुरा सभा चाहिँ सञ्चालन गर्ने कुरा सभामुखले चाहिँ आफ्नो मर्यादा काम राख्नु पर्यो। ठिक छ, त्यसैले त सभामुख भइसकेपछि पार्टीको चाहिँ के अरे कार्यकारी भूमिकाबाट राजीनामा गराउँछ नि मान्छेले। त्यो इन्डिपेन्डेन्सी देखाउनु लाग्यो नि त, त्यो तपाईँको न्युट्रलिटी देखाउनु लाग्यो नि, त्यो दुनियाँलाई चाहिँ नाटक गर्न चाहिँ त्यो राजीनामा गराएको होइन नि। ठिक छ, नागरिकहरू उच्च लोकतान्त्रिक संस्कार राजनीतिक दलहरू देखाउन् भन्ने चाहन्छन् र त्यो संस्कार बिचको त्यसमा हाम्रो तर्फबाट कुनै कमी हुँदैन। यति कुरा चाहिँ मलाई अस्वस्थ पार्नु। यहाँलाई यो महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको विषयमा हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य एवं गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनुहोस्। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।